Hello students, good morning everybody. Today we have some problem related to profit and loss. Okay, let's see. Mr. Rai sold a mobile set for Rs 38,000. Mr. Rai 38,000 मा मोबाइल बेच्यो. Then SP of the mobile set is 38,000. Rai sold a mobile set for Rs 38,000 means SP of mobile set for Rs 38,000 at 5% loss. Then he do loss of 5%. Understood? He did 5% loss. Then at what price should he sell it to gain 5%? उसले कतिमा बेचेको भए? At what price should he sell it to gain 5%? यानी 5% उसले गेन गर्न, प्रॉफिट गर्न उसले कतिमा बेच्नु पर्ने छ? कतिमा बेच्नु पर्छ? 38,000 मा बेच्दा 5% लस गर्यो भनेपछि 5% प्रॉफिट गर्न, गेन गर्न उसले कतिमा बेच्नु पर्छ भनेपछि यो अनुसार हामीले एसपी निकाल्नु पर्यो. ल, एसपी अफ मोबाइल सेट, एसपी अफ द मोबाइल set equal to Rs 38,000. मोबाइल सेट को एसपी कति छ? सुरुको 38,000 and loss percent is loss percent 5%. Then we have to find what? Cost price of mobile set. First of all, we have to find cost price of the mobile set. Understood? Then CP of or cost price of the mobile equal to, formula of CP or cost price. What? SP plus loss. Understood? CP of the mobile set and cost price CP of the mobile equal to SP plus loss. भनेपछि हामीले SP मा लस एड गरिदिएपछि त्यहाँ के आउँछ त? सीपी. किनभने जहाँ लस भएको हुन्छ त्यहाँ सीपी एसपी भन्दा ग्रेटर हुन्छ. और सीपी इक्वल टू एसपी 38,000 प्लस लस. एक्चुअल लस छैन, 10% हो भनेपछि एक्चुअल लस इक्वल टू 5% अफ सीपी. और इसलाई यो साइड लगिदिनु. सीपी माइनस 5% भनेको 5/100 इन्टु सीपी इक्वल टू 38,000. और सीपी कमन आउँछ, सीपी कमन. देन 1 माइनस 520 जा भनेपछि 1/20 equal to 38,000. और 21 जा 20 CP into 20 minus 1 19/20 equal to 38,000. Then 19 2 जा यानी 2000
और CP इक्वल टू 2000 इंटू 20 इंटू 20 देयरफॉर CP इक्वल टू RS 2 to the 4 यानी 40,000 भनेपछि त्यो मोबाइल कतिमा किनेको थियो 40,000 मा अनि बेच्यो कतिमा 38,000 भनेपछि कतिमा बेच्दा उसले 5% गेन गर्छ जी 5% गेन गर्न उसले कतिमा बेच्नु पर्छ नाउ CP यहाँ दिएकै छ हामीलाई गेन 5% लिने यसबाट सेलिङ प्राइस आउँछ भनेपछि त्यतिमा बेच्नु पर्ला ल भनेपछि CP इक्वल टु RS 40,000 गेन profit percent 5%. Then SP equal to CP plus profit और equal to CP हामीसँग कति छ 40,000 प्लस एक्चुअल प्रॉफिट हैन प्रॉफिट पर्सेंट छ प्रॉफिट पर्सेंट केमा बेसेल हुन्छ CP मा भनेपछि एक्चुअल प्रॉफिट इक्वल टु प्रॉफिट पर्सेंट अफ CP भनेपछि 5% अफ 40,000 इक्वल टु 40,000 plus 5 upon 100 into 40,000 0 0 cancel 40,000 plus 5 to the 5 for the 20 and if beta 0 so 2,000 42,000 RS 42,000 understood Heavy Rai sold a mobile set for IS 38,000 Mr. Rai ने 38,000 मा मोबाइल सेट बेच्दा 5% लस गर्यो भनेछ उसले कति 5% लस गर्यो यदि उसलाई 5% गेन गर्ने थियो भनेपछि कतिमा बेच्नु पर्छ त हामीले पहिला यो SP र 5% लस बाट CP निकाल्यौं CP थाहा भएपछि अनि न हामी SP कतिमा बेच्यो भने जबसम्म हामीलाई CP थाहा हुँदैन तबसम्म हामी बुझ्दैनौं नि कतिमा बेच्यो भने त्यसले प्रॉफिट गर्छ कि लस गर्छ हामीले पहिला यो लस पर्सेन्ट र यो SP बाट CP फाइन्ड गर्नु अब त CP हामीले थाहा भयो 40,000 CP थाहा भएपछि हामीलाई 5% प्रॉफिट गर्न कतिमा बेच्नु पर्छ भनेपछि SP निकाल्दिनु त SP = CP plus profit CP 40,000 plus 5% of 40,000 40,000 को 5% 0 0 cancel and 4 5 20 दुईटा 2,000 40,000 plus 2,000 42,000 भनेपछि उसले 5% प्रॉफिट गर्न 42,000 मा बेच्नु पर्छ अन्डरस्टुड कतिमा बेच्नु पर्छ त मिस्टर राय कतिमा बेच्नु पर्छ मोबाइल सेट 42,000 understood then next question a shopkeeper sold a pen at a loss of 10% एउटा shopkeeper ले पेन बेच्यो 10% loss गर्यो if she had sold it at RS 14 more यदि उसले जतिमा बेचेको थियो यानी लस गर्दा 10% लस गर्ने बेलामा उसले जतिमा बेचेको थियो त्यसमा उले 14 एक्स्ट्रा अझै थपेको भए RS 14 यानी मानौ उसले 20 रुपैयाँमा बेचेछ 20 मा बेचेथ्यो भनेपछि कतिमा त 34 यानी 34 मा बेच्दा she would have gained 25% भनेपछि त्यति मोडमा बेचेको भए 25% उसले के गर्थ्यो प्रॉफिट त फाइन्ड द कस्ट प्राइस अफ द पेन भनेपछि पेन को कस्ट प्राइस कति थियो भनेपछि हामी पहिला पेन को कस्ट प्राइस निकाल्नु पर्यो
let x be the cost, let x be the cost price of the pen. तो पेन को कॉस्ट प्राइस x सपोज कर देंगे, let x be the cost price of the pen, therefore CP equal to x. A shopkeeper sold the pen at loss of 10%. भनेपछि loss percent कति छ, loss percent equal to 10%. अनि CP उसको x छ अनि loss percent कति 10 छ भनेपछि SP हामीले फाइन्ड गर्न सक्छौं. Then SP equal to CP minus loss equal to CP x. एक्चुअल लस छैन, लस पर्सेन्ट छ भनेपछि एक्चुअल लस भनेको लस पर्सेन्ट अफ CP, CP भनेपछि x. देन x minus 10 upon 100 into x, 0 0 cancel, 10x minus x 9x, 10x minus x 9x upon 10, यति भयो उसको लस. अब यहाँ हाम्रो क्वेशन छ, इफ she had according to the question the new SP of the pen equal to, यानी x मा किनेर उसले 10% प्रॉफिट लस गरेर बेच्यो भने यति उसले SP यतिमा बेच्नु पर्थ्यो, भनेको यतिमा बेचेथ्यो. इफ सी ह्याड सोल्ड एट RS 14, यदि उसले 14 बढीमा बेच्यो भने 25% प्रॉफिट गर्छ भनेपछि SP यति थियो त 14 बढीमा बेच्यो भने न्यू SP के हुन्छ, द न्यू SP इक्वल टु 89x upon 10 प्लस 14 भनेपछि यो न्यू SP भयो, किनभने यति मोरमा बेच्नु पर्यो भनेपछि उसले 25% गेन गर्थ्यो. Profit percent equal to 25%. अनि CP कति हुन्थ्यो, अब CP निकाल्ने. We have CP equal to SP minus profit. CP equal to SP minus profit. अब हामीले CP फाइन्ड गर्नु छ, त CP यहाँ हामी x लेट गरेछौं, x को भ्यालु जुन आउँछ त्यही हो CP. ल अब यहाँ CP को ठाउँमा हामी के लेख्छौं, x minus SP कति छ 9x upon 10 plus 14 minus profit. भनेपछि यहाँ हाम्रो एक्चुअल प्रॉफिट छैन, प्रॉफिट पर्सेन्ट छ. एक्चुअल प्रॉफिट इक्वल टु के हुन्छ, प्रॉफिट पर्सेन्ट अफ CP, CP x. अब सोल्भ गर्दिने. x यसलाई यो साइड ल्याइदिनु, minus 9x upon 10 equal to 14 minus 25 upon 100 into x. 25 on the 25, 25 for the 100, or 10 the x like 10x minus 9x, x upon 10 equal to 14 minus x upon 4. अब यसलाई पनि यो साइड ल्याइदिनु, x upon 10 plus x upon 4 equal to 14, और दुईटैको एलसीएम कति आउँछ 20. 10 लिएर 2, 2x plus 4 लिएर 5 x equal to 14. 5 to 2x plus 5x, 7x equal to 14 into 20. 7 2 जा, और
x इक्वल टू 20 to the 40 RS 40 भनेपछि उसले पेन कतिमा किनेको थियो भनेपछि 40 मा। शॉपकीपर सोल्ड अ पेन एट लस 10%। शॉपकीपरले पेन बेच्दाखेरि 10% लस गर्यो। इफ सी हैड सोल्ड इट RS 14 मोर, उसले बेच्यो भने 10% लस गर्यो। यदि उसले 14 रुपीज बढीमा बेचेको भए 25% गेन गर्थ्यो भनेपछि कतिमा किनेको थियो। यो सीपीएम एक्स लेट गर्यो। अब एक्स र यो 10% बाट हामी एसपी आयो। अब अकॉर्डिंग टू क्वेश्चन 14 एक्स्ट्रा गरिदियो, त्यसपछि हामीले 25% प्रॉफिट गर्छौं। अब त्यसबाट हामी सीपी निकाल्यौं, एक्स को भ्यालु आयो, त्यही भइहाल्यो सीपी भनेपछि 40 रुपीज मा किनेको थियो। अंडरस्टूड? ओके, then next question. Okay, now next question. A man bought 2 calculators for RS 1000. He sold one of them at 10% profit and other at 10% loss. Find his gain or loss percent in this transaction if the selling price of both calculators are the same. हाम्रो क्वेशनले के भनेछ, एउटा मान्छेले दुईटा क्याल्कुलेटर किन्यो, दुईटैको प्राइस 1000 छ। he sold one of them 10%, जसमा एउटा क्याल्कुलेटर बेच्यो 10% प्रॉफिट गरेर अनि अर्को बेच्यो 10% लस गरेर। भनेपछि दुईटैको प्राइस किनेको र बेचेको मिलायो भने टोटलमा उसले प्रॉफिट लस के गर्यो भनेपछि त्यो भन्दा पहिला हामीसँग सीपी त छ, दुईटै क्याल्कुलेटरको सीपी छ, दुईटै क्याल्कुलेटरको एसपी छैन। त लस अर प्रॉफिट फाइन्ड गर्न दुईटैको हामीलाई के चाहियो, सीपी चाहियो, के सरी एसपी चाहियो। भनेपछि एसपी लेट गरिदिनु। लेट एक्स बी द सेलिङ प्राइस of each calculator. Let x be the selling price of each calculator. भनेपछि प्रत्येक क्याल्कुलेटर को सेलिङ प्राइस हामीले x मानेको। फर द फर्स्ट क्याल्कुलेटर, फर द फर्स्ट क्याल्कुलेटर, फर्स्ट क्याल्कुलेटर में 10% के गरेछ, प्रॉफिट। एसपी इक्वल टू एक्स, प्रॉफिट परसेंट इक्वल टू 10%। अब यसबाट हामीले सीपी फाइन्ड गर्न सक्छौं। भनेपछि सीपी इक्वल टू के हुन जान्छ, सीपी इक्वल टू एसपी माइनस प्रॉफिट। ल अब सोल्भ गरिदिनु। सीपी छैन, सीपी को सीपी नै राख्नु। एसपी कति छ, एक्स माइनस प्रॉफिट छैन एक्चुअल भनेपछि 10% अफ सीपी। अब यसलाई यता ल्याइदिने, सीपी माइनस 10/100 इन्टु सीपी इक्वल टू एक्स। और सीपी कमन आउँछ भनेपछि सीपी कमन लिदिने, बाँकी यहाँ रह्यो 1 माइनस 0 कट्यो 1/10 इक्वल टू एक्स। और सीपी इंटू 10 on the 10 minus 1 9/10 इक्वल टू एक्स। और सीपी इक्वल टू के होना गयो, 10 यो साइड गएपछि इन्टु भनेपछि 10x/9 लिएर डिवाइड। फर्स्ट क्याल्कुलेटर को सीपी आयो। नाउ फॉर द
सेकेंड कैलकुलेटर। अब सेकेंड कैलकुलेटर को SP इक्वल टू X, इसमें लॉस परसेंट छ 10%, 10%। यहाँ भयो CP इक्वल टू के हुन्छ SP प्लस लस भनेपछि SP के छ X, सेमै हुन्छ SP X प्लस लस भनेको 10% अफ CP, 10% अफ CP। ओ सरी, यहाँ हाम्रो के छ SP माइनस प्रॉफिट भनेपछि यता ल्याएपछि हामीले यो प्लस हुन्छ भनेपछि यहाँ प्लस भयो। 10 1 जा 10, 1 11, 11 upon 10, 10x upon 11, CP इक्वल टू 10x upon 11 हुन्छ। यहाँ SP इक्वल टू X, लॉस परसेंट इक्वल टू 10%, CP इक्वल टू SP प्लस लॉस भनेपछि लॉस हाम्रो एक्चुअल छैन तर लॉस परसेंट अफ CP। नाउ CP माइनस 10 upon 100 into CP इक्वल टू X, 0 0 कैंसिल, CP हामी कमन लिदिने 1 minus 1 upon 10 equal to X, CP into 9 upon 10 equal to X, और CP equal to 10x upon 9। यति आयो CP। फर्स्ट कैलकुलेटर को CP कति छ 10x upon 11, सेकेंड कैलकुलेटर को CP कति छ 10x upon 9। अब हाम्रो टोटल CP कति दिएको छ, टोटल CP 1000 भनेपछि यो दुईटैको हामीले CP जुन निकाल्यो दुईटैको CP एड गरेपछि 10 के 1000 हुन्छ। नाउ 10x upon 9 plus 10x upon 11 equal to 1000 और हाम्रो एलसीएम कति हुन्छ 99, भनेपछि 9 लिएर 11, 11 10 जा 110x प्लस 11 लिएर 99 9, 9 10 जा 90x इक्वल टू 1000। अब 99 यता मल्टिप्लाई हुन्छ, अब यो दुईटै एड गर्दा 0 को 0, 9 9 1 10 को 0, carry 1 1 2, 200x equal to 80 into 99। अब 200 ले यसलाई डिवाइड गर्दा 0 0 क्यान्सिल, 2 5 जा भनेपछि x इक्वल टू कति आयो त 5 ले मल्टिप्लाई गर्दा 9 5 जा 45 को 5, carry 4 again 9 5 जा 45 अनि 4 49। एउटा क्याल्कुलेटर को SP 495 छ, x इक्वल टू RS 495। एउटा क्याल्कुलेटर को SP 495 छ भनेपछि दुईटै क्याल्कुलेटर को SP कति होला। अब हामीले दुईटै क्याल्कुलेटर को SP निकाल्ने, अनि हामीलाई थाहा हुन्छ प्रॉफिट एन्ड लस। सेलिङ SP of the calculator letters equal to एउटा को यति छ त 2 into 495 equal to RS कति भयो त 2 into 495, 495 into 2
990 भनेपछि यति एसपी भयो एन्ड सीपी अफ द लेटर्स इक्वल टू आरएस 1000 भनेपछि हाम्रो यहाँ के छ मोर सीपी नै बढी छ भनेपछि हाम्रो टोटलमा दुईटै क्याल्कुलेटरको एसपी 990 छ र सीपी 1000 छ भनेपछि सीपी बढी भयो लस भयो therefore loss percent equal to CP minus SP भनेपछि CP हाम्रो छ 1000 minus SP 990 upon CP 1000 into 100%. 0 0 cancel. 1000 minus 990 भनेपछि कति हुन्छ 10 upon 10% equal to 1% भनेपछि 1% लस गर्यो भनेपछि टोटलमा त्यो मान्छेले कति लस गर्यो त 1%। त्यो मान्छेले क्याल्कुलेटर दुईटा 1000 मा किनेको थियो जसमा एउटा बेच्दा 10% लस र अर्को बेच्दा 10% प्रॉफिट भनेपछि यसरी बेच्दा फेरि सेलिङ प्राइस अफ बोथ calculator are same, then selling price of each calculator 495 एउटा क्याल्कुलेटर को सेलिङ प्राइस 495 भयो भने दुईटैको 990 भनेपछि यसमा हाम्रो एसपी कम छ लस आयो लस पर्सेन्ट इक्वल टु 1%। Understood? Okay, this much for today. Thank you.